मेरो नाम सङ्गम राई, डेप्युटी म्यानेजर टक पत्ताबुङ टकबटी स्टेट, यो जयश्री चियाबारी जयश्री टी एन इन्डस्ट्री अन्तर्गत पर्छ। र यो हाम्रो गार्डन सबभन्दा पहिला पुरानो गार्डन 1882 को इस्टाब्लिस हामी माग्छौँ र यहाँ हाम्रो लेखेको पनि छ नन बिफोर अस 1852। र यो अहिलेको जुन चाहिँ विश्व वैश्विक महामारीको जुन चाहिँ कोरोना COVID-19 को प्रकोपमा हामी सबै नै यसमा हामी अति र अत्यन्तै सिरियस रूपमा हामी आज कमानमा पनि वारफुटमा काम गरिरहेछौँ। चियाबारीमा म्यानेजमेन्टको तर्फबाट, कम्पनीको तर्फबाट जुन प्रकारले आज गभर्मेन्टले, सरकारले, जिटिएले हामीलाई डिरेक्टिभ निर्देशन जारी गरेको छ, त्यो अनुसार हामीले हाम्रो कार्यक्रमहरू कमानभरि गत 15 दिनदेखि नै गरेर आएको छौँ। र यहाँनिर तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हामीले प्रथम चरणमा एवेरनेस अर्थात् जानकारीमूलक कार्यक्रमहरू हामीले हरेक तौलाइमा लिपसेट हुन्छ जहाँनिर पति तौलिनु आउँछ, अनि हाम्रो मरतहरू, हाम्रो मेल वर्कर्सहरू जहाँ जहाँ हुन्छ त्यहाँनिर हामीले अगावै उनीहरूलाई छुट्टी आधी घन्टा अगाडि अगावै दिएर हामीले विभिन्न जानकारीमूलक कार्यक्रमहरू उहाँहरूलाई लिफलेटबाट उहाँहरूलाई डेमोन्स्ट्रेसन गरेर हामीले गरिसकेका छौँ। भने अब दोस्रो चरणमा हामीलाई जुन चाहिँ लागेको यहाँनिर एकदमै ठुलो खतरा भनेको हामीलाई हाम्रो चियाबारी अन्तर्गत जति पनि बाहिर गएकाहरू छन्, उहाँहरू चाहे देशमा होस् या विदेशमा, उहाँहरू फर्केर आउने कार्यक्रम अब सुरु भइरहेको छ र हाम्रो गार्डनमा पनि केही आउने कार्यक्रमहरू छ उहाँहरू, र यसलाई पनि हामीले बहुतै एकदमै यसलाई सिरियस लिएर आज काम गरिरहेको छौँ। र हिजो मात्रै हाम्रो दोस्रो विभागमा लिम्बु बस्तीमा 2 जना बाहिरबाट आउनुभएको थियो, त्यहाँबाट उहाँहरूको गाउँ समाजहरूले हामीलाई रिपोर्ट गरेअनुसार उहाँहरूलाई अलग्गै हामीले एउटा एम्बुलेन्स गाडी मिलाएर दार्जिलिङ सदर हस्पिटलमा गएर चेक गराएर उहाँहरू ठिक छ भने, अहिले कुनै सिम्टम छैन भन्ने उहाँहरू डक्टरबाट हामीले जानकारी पाइसकेपछि उहाँहरूलाई गाउँमा घरमा एउटा 14 दिनको क्वारेन्टाइनमा होम आइसोलेसनमा राखेको छौँ र यसको पनि पुरा जानकारी हामीले लिइरहेको छौँ उहाँहरूको दिन दैनिक। त्यस पछाडि अर्को चरणमा अस्तिको दिन मात्रै हामीलाई जिटिएबाट प्राप्त भयो कि हरेक चियाबारीमा जति पनि चाहे देशमा होस् विदेशमा होस् काम गर्नेहरूको हामीले लिस्ट तयारी गर्दैछौँ त्यो जिटिएको निर्देशन अनुसार, र भोलि हामीमा सम्पूर्ण चिया बगान, त्यो हाम्रो 5 वटा विभाग छ, माथि पत्ताबुङ विभाग, प्रथम विभाग यो फर्स्ट डिभिजन, फोर्थ डिभिजन, लिम्बु बस्ती र लेप्चा बस्ती गरेर यसको सम्पूर्ण जानकारी हामी भोलि उपलब्ध गराउँछौँ। त्यो हाम्रो सम्बन्धित निकायहरू जो बिडिओ उहाँहरूले भन्नुभएको छ, बिडिओ, एसडिओ, जिटिए उहाँहरूलाई हामी सम्पूर्ण रूपमा यो बुझाउनेछौँ। अनि कोही पनि त्यस्तो बाहिरबाट आएको खण्डमा, त्यो चाहे हाम्रो सिलगढीबाटै पनि किन नहोस्, 24 घन्टामा हामी सम्बन्धित निकायहरूलाई त्यो हामी पेस गर्नेछौँ। त्यसरी नै आज मास्क, सेनिटाइजर जति पनि छ यो आज बजारमा पनि उपलब्ध नभएकोले हाम्रोमा जति स्टक थियो हामीले सम्पूर्ण रूपमा बाँडेको छौँ, दिएको छौँ जहाँ जहाँ हामीले काम गर्ने उयसमा, तर अझै पनि अपुग छ। र आज मात्रै पनि सिलगढीबाट हामीले 500 वटा मास्कको हामीले आज बेलुकाभित्रमा पाउँदैछ, अनि सेनिटाइजर नहुँदाखेरि हामीले यहाँबाट जुन चाहिँ 100% एल्कोहल भएको रेक्टिफाइड स्प्रिट र अरू विभिन्न जुन चाहिँ कुरो चाहिन्छ त्यो हामीले गार्डनमा नै तयार बनाएर सेनिटाइजर पनि हामी हरेक हाम्रो कर्मक्षेत्रमा, त्यो चाहे पति तौलाइमा होस् चाहे हाम्रो यहाँनिर फ्याक्ट्रीमा, हामी बाँडिरहेको छौँ, यो प्रकारले काम गरिरहेछौँ। अनि अर्को कुरो तपाईँहरूलाई विशेष गरेर जनाउन चाहन्छु कि कोही पनि हाम्रो बाहिरबाट त्यसरी आउँदैछ भने हामीले म्यानेजमेन्टलाई खबर भयो भने हामी उहाँहरूलाई स्पेसियली एउटा एक्स्ट्रा एम्बुलेन्स गरेर, जसमा कि उहाँहरू बजारबाट आउँदा गाउँमा आउँदा पनि ट्याक्सी गाडीमा नआओस्, जसले अरू गाउँको मानिसलाई त्यो इन्फेक्टेड छ भने सर्छ भन्ने हामी विशेष त्यसलाई निरीक्षण राख्दैछौँ। र हामीले हिजो मात्रै पनि अलग्गै एम्बुलेन्सको व्यवस्था गरायौँ। र कसै पनि म तपाईँहरूको च्यानल मार्फत यो पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो चियाबारीमा कोही पनि बाहिरबाट आउँदैछ भने अगावै हामीलाई म्यानेजमेन्टलाई
रिपोर्ट भयो भने हामी उहाँहरूलाई अलग्गै एउटा एम्बुलेन्समा ल्याउने व्यवस्था पनि हामी गर्न चाहन्छौँ। हाम्रो श्रमिक सङ्ख्या यहाँनिर 1636 हो। यो 436 हेक्टर जमिन मतलब 1000 एकर जमिनमा हाम्रो यो फैलिएको छ, चियाबारी मात्रै, चियाबारी क्षेत्र मात्रै। त्यो बाहेक हाम्रो खासमा लगभग 1000 एकरको हो र 5000 देखि 6000 मान्छे यहाँ बसोबासो गर्छ। यो एकान्तवासको जुन चाहिँ छ नि अहिले सरकारको सोसियल तपाईँको डिस्टेन्सिङ यो कुरोलाई लिएर चिया बगानले यो चिया बगानमा त्यो कुरो पालन गरेको छैन भन्ने कुरो एउटा गुनासो छ, के लाग्छ तपाईँलाई? होइन, त्यसमा चाहिँ कस्तो छ भनेदेखि हामीले जति जानकारी गराउनु अनुसार हामीले गराएको छौँ है, र जसमा अब विभिन्न गाउँ घर हामीले सबै हाम्रो श्रमिकहरूलाई यो बारेमा स्पष्टसँगले बताइसकेको छौँ, तर पनि अझै पनि छ, म यो भन्दिनँ कि छैन कि हाम्रो अझै पनि धेरैजना, आज मात्रै हामी कुरा गर्दैथ्यौँ एउटा गाउँमा, त्यहाँनिर नानीहरू ग्राउन्डमा खेलिरहेको छ, यो अवस्था छ। त्यसमा सायद अब हामीले पनि अझै त्यसलाई जानकारी अझै गराउनु पर्छ कि, या मलाई लाग्छ प्रशासनले अझै शक्ति रूपमा काम गर्नुपर्छ यसमा। र अब कर्मक्षेत्रको कुरा जहाँसम्म छ, भोलिको दिनमा जति पनि यदि गभर्मेन्टले अहिले लोकल प्रशासनले पनि त्यो प्रकारले हामीलाई गर्छ भने हामी शक्तिसँग त्यो प्रयोग गर्नेछौँ। जुन चाहिँ छ नि यो जुन देशव्यापी अथवा विश्वव्यापी जुन छ यो चाहिँ सङ्क्रमणले गर्दाखेरि अहिले तयार भएको चिया पनि बाहिर जानु नसकिरहेको अथवा किन्ने मान्छेहरू पनि विदेशबाट आउनु नसकिरहेको, र के लाग्छ तपाईँलाई चियाको यस्तो एउटा अवस्था छ, यसमा कसरी? होइन, त्यो त एकदमै मतलब डरलाग्दो सिचुएसन छ, किनभने हाम्रो स्याम्पलहरू पनि बाहिर जानु सकेको छैन। हाम्रो कन्साइनमेन्टहरू जति जुन चाहिँ दार्जिलिङ चियाको प्रथम यो फर्स्ट फ्लसको एकदमै यसमा बहुमूल्य एउटा निकै राम्रो मूल्यमा जान्छ, र यो जानु नसक्दाखेरि चिया योपालि चिया कारखाना र चिया उद्योगलाई नै ठुलो क्षति पुग्छ भन्ने हामीलाई लागेको छ। यस्तै गर्दा जुन प्रकारको एउटा बोनसलाई लिएर प्रति वर्ष जुन प्रकारको एउटा पाहाडमा एउटा जुन चाहिँ अस्थिरता आउँछ, यसलाई प्रभाव पार्छ जस्तो तपाईँलाई लाग्छ? निश्चय पार्छ, किनभने कम्पनीहरूले जुन प्रकारले नाफा र नोक्सानको कुरा आउँछ, र एउटा मतलब थ्रेस होल्ड लेभलदेखि भन्छ, एउटा थ्रेस होल्ड एउटा इकोनोमिक ड्यामेजदेखि मुनि गयो भने निश्चय यसले असर पार्छ। मेरो नाम प्रवीण तामाङ, म श्रीद्वारिकाको सब स्टाफ। अब हाम्रोबाट चाहिँ भनेको चाहिँ तपाईँहरूलाई यो छ कि अब अहिलेको यो भाइरसको एकदमै आतङ्कित छ है, हामी सबैमा एउटा त्यो त्रास भइरहेको छ कि डरै छ, किनभने यो एउटा कति बेला कसलाई लागेको छ त्यो कसैलाई पनि थाहा हुँदैन। यसको तपाईँको सिम्टम्सहरू पनि अब सुन्नुमा आएको, हामीले 14 हप्ता 2 हप्ताको बाद खालि यसको रिजल्ट चाहिँ हामीले पाउँछौँ। र कमानमा चाहिँ यस्तो हुन्छ कि तपाईँ हामी अब वर्कर हो, हामी एउटा कमाने बिहान एउटा टाइममै निस्किएर चाहिँ हामी कमानमा जानुपर्छ, र हामी चाहिँ यस्तो हो कि हामी त्यो गार्डनमा गएपछि हामी 1 मिटरको दुरीतिर बसेर चाहिँ हामी कतिवटा कामहरू गर्नु सक्दैनौँ, किनभने हामी कतिवटामा क्लोजै भएर काम गर्नुपर्छ। र सक्दो चाहिँ हामीलाई पनि लाग्छ कि कमानको हामीको जति पनि हामी वर्कर छौँ है, काम गर्नेदेखि लिएर गाउँघरमा बस्ने हाम्रो नानीहरूसम्मलाई चाहिँ यो भाइरसले चाहिँ एकदमै डेन्जरै भनौँ है, र आतङ्कित छौँ। र यसलाई चाहिँ कसरी हुन्छ तपाईँहरूले एकदम मिडियाको तर्फबाट हामीलाई चाहिँ सुरक्षित राख्ने एउटा पहल गरिदिनुहोस् भन्दै म चाहिँ तपाईँको मिडियालाई एउटा श्रमिकको तर्फबाट, एउटा चियाको श्रमिकको तर्फबाट, साथै सम्पूर्ण हामी आज यो श्रीद्वारिकाको जनता सिकि नै तपाईँहरूलाई अपिल गर्छु कि तपाईँहरूले चाहिँ एउटा हाम्रो लागि पनि एउटा कुनै सुरक्षित एउटा यो भाइरसको चाहिँ सुरक्षित तपाईँहरूले राखिदिनुहोस् भन्दै मिडियालाई म अनुरोध गर्दछु। र अलरेडी तपाईँहरूको त युनियन छँदैछ। हजुर हजुर, अन्त युनियन हुँदा हुँदा तपाईँहरूले युनियनहरूलाई पनि एउटा चिठीहरू केही काट्नुभएको छैन? किनभने अब अहिले जुन चाहिँ यो कोरोना भाइरस विषय लिएर आज तपाईँहरू त एउटा पत्ती टिप्ने काम त गरिरहनु। हजुर हजुर, अब तपाईँले अघि पनि भन्नुभयो कि अब यो एकदमै भइ हुँदैछ, र यसको निम्ति के अब तपाईँले यो गार्डन बन्द गर्नुपर्ने यो विषयमा के तपाईँहरूले चर्चा परिचर्चा गर्नुभएको छैन? अब युनियन भन्दाखेरि तपाईँको अहिले फिलहाल त हाम्रोमा एउटा युनियन चाहिँ विघटनै छ, र हामी चाहिँ के छ भने हामीलाई आशा छ कि एउटा पार्टी थ्रु है, अब जति पनि अहिले हाम्रो फिलहालमा यहाँ जसले रेखठेक गरिदिनु हुँदैछ है, उहाँलाई नै अपिल गर्छौँ कि तपाईँहरूले कसरी हुन्छ है, हामी त अब एउटा वर्कर हो, भोलिको दिनमा हाम्रो यो गार्डन नै बन्द भयो भने चाहिँ हाम्रो साधारण जनताले चाहिँ फेरि के गरेर खानु, एउटा त्यहाँ तपाईँको प्रश्न चिन्ह हुन्छ। र वर्करको निम्ति चाहिँ तपाईँहरूले एकदम सोचेर, हुनसक्छ यो भाइरसले गर्दा 15 दिन है महिना दिन पनि सायद कमानहरू अब
लकडाउन हुनसक्छ होला र तपाईँहरूले पनि यसमा श्रमिकको हितको निम्ति तपाईँहरूले सोचेर र यो भाइरसलाई जति सक्दो चाहिँ रोक्नको निम्ति चाहिँ म चाहिँ बिन्ती छ तपाईँहरूलाई तपाईँहरूले नै यसको लागि कुनै पहल चाहिँ गरिदिनुहोस्। म्यानेजमेन्ट पक्षले केही तपाईँलाई मास्कहरू यस्तो केही ह्यान्ड सेनिटाइजरहरू वितरण गरेको छ? हजुर हजुर, ह्यान्ड सेनिटाइजर भन्दाखेरि तपाईँहरूले उहाँले एउटा साबुनहरू सेभलोन तपाईँको डिटेल सपहरू भयो है लाइफ बोय सपहरू चाहिँ उहाँले एउटा वितरण गरेर एउटा हामीलाई चाहिँ उहाँले पनि एउटा अवगत चाहिँ गराउनु भएको छ कि हामी चाहिँ कसरी चाहिँ सुरक्षित हुनुपर्छ है। हामीले प्रत्येकपल्ट हामीले एउटा हात धोएर र हामी जति पनि गार्डनमा वर्करहरू छौँ हामी एउटा के हुन्छ भने लन्चको टाइममा सबै नै बसेर एक ग्रुप बसेर हामी लन्चहरू गर्छौँ र त्यो लन्चहरू पनि तपाईँहरूले सेयर नगरी अलग्गै बसेर तपाईँले लिनुहोस् भने उहाँले पनि एउटा सुझाव त दिइरहनु भएको छ हामीलाई कि कसरी चाहिँ हामी सुरक्षित बस्न सक्छौँ भनेर उहाँहरूकोबाट पनि एउटा हामीलाई मार्गनिर्देश त भइरहेको छ। मेन मान्छे जहाँ चाहिँ बेसी उयो हुन्छ नि यो मान्छे जहाँ चाहिँ मान्छे बेसी ओर्जोर हुन्छ त्यो जग्गामा चाहिँ यताबाट लगेर बाहिरबाट लगेर एक राउन्ड माथि पुऱ्याएर सिँढीमा अहिले लाउनु पऱ्यो। फेरि हाम्रो घरतिर उता हो सिँढीमा एक राउन्ड अहिले लाउनु, पहिला चाहिँ रोड रोड जानु। मेरो नाम रवि जखमला है, मैं ये श्रीद्वारी का टी स्टेट का मैनेजर हूँ। हमारा गार्डन लोहिया ग्रुप का गार्डन है। तो कोरोना वायरस के संक्रमण के मद्देनजर रखते हुए आपको अपने हेड ऑफिस से या डीटीए से क्या इंस्ट्रक्शन है? हाँ, इस कोरोना को लेके हमारा हेड ऑफिस से, डीएम ऑफिस से, लेबर डिपार्टमेंट से, जीटीए से, सभी जगह से अवेयरनेस के प्रोग्राम कैसे हमको हैंडल करना है, कैसे उसको मैनेज करना है, कैसे अवेयरनेस फैलाना है, ये सभी जगह से आ रहा है और उसको हम लोग फॉलो भी कर रहे हैं। जैसे हैंड सैनिटाइजेशन का है तो प्रॉपर टाइम टू टाइम उसको सैनिटाइज कर रहे हैं। खाने से पहले हाथ धोने का है, वो व्यवस्था हमने पूरा किया हुआ है। और डिस्टेंस, हम लोग का जो मेलो लगता है आप देख भी सकते हैं, वो एक सर्टेन डिस्टेंस में है। लंच आवर में वो लोग एक डिस्टेंस में बैठ के लंच करता है और जनरली यहाँ प्रैक्टिस है कि वो लोग आपस में बैठ के खाना एक्सचेंज करते हैं, वो हम लोगों ने थोड़ा सा बंद किया है अभी। तो आपसे कब से शुरू हुआ ये सैनिटेशन प्रोग्राम के यहाँ? ये हम लोग का लास्ट वीक से स्टार्ट हो गया था। तो जहाँ तक ये कोरोना का जो इफेक्ट का मतलब जहाँ तक इसका सवाल है, तो सोशल डिस्टेंसिंग और ये होम आइसोलेशन जो सबसे बड़ी बात है, जितना भी लेबर अभी काम कर रहे हैं तो पूरे ग्रुप में काम कर रहे हैं, चाहे जितना भी डिस्टेंस सुबह को तो वो लोग ग्यारह बजे शाम को, तो उन लोगों का कहना है कि अगर जैसे अभी स्कूल के बाद अभी ऑफिस जितना भी बंद हो रखा है तो वो लोगों का कहना है कि हम लोग भी इंसान हैं, तो इसको इसके इफेक्ट के मद्देनजर रखते हुए चाहे वो टाइमली कुछ दिनों तक और कमान भी बंद रखें, आपके ऊपर से क्या इंस्ट्रक्शन है इसके लिए? हाँ, ऊपर से तो अभी कोई इंस्ट्रक्शन है नहीं, लेकिन सोशल डिस्टेंसिंग का जो बात है वो हम लोग को इंस्ट्रक्शन है और वो हम लोग फॉलो भी कर रहे हैं। और जैसे ये प्रूव है कि इसको आइसोलेशन से ही ये हम लोग इसको मिटा सकते हैं, तो आगे शायद इसके ऊपर भी कोई स्टेप उठाया जाएगा। तो जैसा भी हम लोग का डीटीए और हेड ऑफिस से इंस्ट्रक्शन आता है या जीटीए जो भी डिसीजन लेता है उसको हम लोग फॉलो करेंगे। जीटीए से और जीटीए से तो पहले कल ही वो लोग लेटर डिस्पैच कर चुका है डीटीए को कि इसको नजर मद्देनजर रखते हुए अभी तो थोड़े दिन के लिए चाय बागान भी वो लॉकडाउन करें, तो आपको अपना फैमिली भी तो है, क्या लगता है आपको? नहीं नहीं, मेरा फैमिली तो ये गार्डन ही मेरा फैमिली है, मुझे यहाँ 20 साल हो गया, तो मेरा फैमिली से पहले तो मेरा गार्डन ही मेरा फैमिली था, अभी भी है। और जो आप बोल रहे हैं वो डिस्टेंसिंग, वही इसका अल्टीमेट डिसीजन होना चाहिए। तो जीटीए ने जो लेटर लिखा है उसमें डीटीए
का अभी टॉक चल रहा है और जो भी डिसीजन आएगा हम लोग फॉलो करेंगे। लेकिन जब तक गार्डन ओपन रहेगा, फंक्शनिंग रहेगा, तब तक तो होम आइसोलेशन और ये मतलब सोशल डिस्टेंसिंग का कोई चांस ही नहीं है। हाँ, वो तो बिल्कुल पक्की बात है, जब तक ये ओपन रहेगा तब तक तो डिस्टेंसिंग नहीं हुआ। लेकिन लॉकडाउन हो गया है, टी गार्डन क्यों है? टी गार्डन के लिए भी अभी जैसे मैंने आपको बताया कि हम लोग तो 16:30 नहीं है इसका डिसीजन लेने के लिए। अभी चीफ सेक्रेटरी ने भी, प्रिंसिपल सेक्रेटरी ने भी डीएम के ऊपर छोड़ा है, तो जीटीए डीटीए और डीएम ऑफिस बैठ के शायद इसके ऊपर कुछ कर रहा होगा। जो भी डिसीजन आएगा हम लोग उसको फॉलो करेंगे। आप लोगों का प्रिकॉशन कैसे चल रहा है, जैसे बाहर से लोग आ रहे हैं जो बाहर में काम कर रहे हैं, इसके ऊपर आप लोग कैसे मॉनिटरिंग कर रहे हैं? उसके लिए हम लोगों का गांव-गांव में चौकीदार से जो कि बाहर से आने वाला का रिपोर्ट हम लोग को करता है। उसके अलावा हम लोगों ने समाज समाज में लेटर इशू किया है, उनके साथ कन्वर्सेशन में है कि बाहर से कोई भी इस तरह का आदमी आता है तो तुरंत हमको इन्फॉर्म करेगा। तो अभी तक ऐसा कोई रिपोर्ट नहीं हुआ? अभी तक कोई रिपोर्ट हुआ नहीं है, अभी तक कोई आया भी नहीं है। बाकी जैसे गवर्नमेंट का इंस्ट्रक्शन है कि कोई भी बाहर से आ रहे उन लोगों को स्पेशल वो एम्बुलेंस सर्विस दे रखा हो, उसका स्पेशल मॉनिटरिंग हो डिस्पेंसरी के अंदर भी, ऐसा क्या है आप लोगों के यहाँ पे? हम लोग क्या, तो एक छोटा डिस्पेंसरी है उसमें 2 बेड है, लेकिन वो आइसोलेशन के लिए सफिशिएंट नहीं है। लेकिन हमारे पास एम्बुलेंस है, ऐसा कोई केस आने से दार्जिलिंग का हम लोग को नंबर शेयर किया हुआ है तो हम लोग उसको दार्जिलिंग भेजेंगे। यो विषयमा चाहिँ हामीले जनाएको छौँ जिटिएलाई, जिटिएले पनि डिटिएमा पठाएको छ चिठी कि 31 तारिकसम्मको लागि चाहिँ तपाईँहरूले लकडाउन गरिदिनुहोस् र सँगैमा लकडाउन सँगसँगै तपाईँहरूले उहाँहरूको जुन रोज छ है, जुन खर्च भनौँ न यहाँको टर्ममा भने लोकल टर्ममा खर्च नकाटिकन चाहिँ लकडाउन गरिदिनुहोस् भन्दैछ। र फर्दर अब डिटिएले के कस्तो स्टेप लिन्छ त्योमाथि निर्भर गर्दछ। र अहिले जुन चाहिँ भन्नुभयो तपाईँहरूले अलरेडी चिठीहरू चलाइसक्नु भएको छ भनेर, तर पनि अब अहिले आएर हामीले हेर्दैछौँ यहाँ त अब टी गार्डन तपाईँको खुल्लै छ, पत्ती टिप्ने मेलो पनि भइरहेछ, अन्त यसको निम्ति चाहिँ तपाईँहरूले अब जस्तै गाउँघरमा कस्तो किसिमको यो जुन चाहिँ कोरोना भाइरसलाई लिएर कस्तो किसिमको अवेरनेस कामहरू गरिरहनु भएको छ? अब हामीले समाज समाजलाई जनाइसकेको छौँ, सँगसँगै हामीले हाम्रो समष्टिको कमिटी अथवा अरू दार्जिलिङ सब डिभिजनभित्र पनि छ, सबै जग्गाकोले बुथ लेभलसम्मको कमिटीलाई पनि जनाइसकेको छ। र कोही नयाँ मान्छे बाहिरबाट आउँछ भनेदेखिलाई इमिडिएटली रिपोर्ट गर्ने र उहाँहरूलाई होम आइसोलेसन जुन छ त्यो विषयमा एकदम क्लियर बताएर उहाँहरूको फ्यामिलीलाई अवेर गराएर, किनभनेदेखिलाई आउनेलाई अब आउनै नदिनु भन्ने पनि भएछ, अब मिलेन। हुन त पहिला पहिलातिर हुनेदेखिलाई चाहिँ अब गाउँघरको टाढो गएको मान्छेहरू फर्केर अन्त सबै अहिले कहिले आयो भने एकदम खुसीको माहौल हुने गर्थ्यो, तर वर्तमानमा चाहिँ के भएको छ भन्दा चाहिँ कोही बाहिरबाट आउँदा त अझै यहाँ त्रासको माहौल पो होला जस्तो हुँदैछ। हेर्नुहोस्, कोही एउटा ब्याग बोकेर है, ठुलोबाट सुटकेस बोकेर अथवा ट्रलीहरू लिएर आएको छ भनेदेखि त ला भने टेन्सन हुने माहौल भइसकेको छ। र त्यसलाई अब हामी कसरी हुन्छ पोजिटिभ हिसाबले गरेर अमानवीय पनि भइहाल्नु भएन, मानवीय हिसाबले हामीले त्यसलाई डिल गर्नुपर्छ भनेर चाहिँ हामीले अवेर गर्दैछौँ। र उहाँहरूलाई चाहिँ जतिसक्दो चाहिँ 14-15 दिनसम्मको लागि चाहिँ होम आइसोलेसनमा बस्नुपर्छ भने यो प्रकारको हामीले अवेर गराउँदैछौँ। र कमान कमानमा जस्तो अहिले यहाँ हेरिहाल्नु जग्गा जग्गामा हामी यहाँको म्यानेजमेन्टहरूसँग बसेर कसरी सेनिटाइज गराउनु पर्ने, कस्तो प्रकारले यो रोगदेखि बाँच्नुपर्ने त्यो हिसाबले काम पनि गराउनु लगाइरहेको छौँ। तपाईँहरूलाई लाग्दैन अब यो अल ओभर इन्डियाको खालि कुरा होइन, यो अल ओभर वर्ल्डको कुरा हो, वर्ल्डभरि नै यो भाइरस यति डरलाग्दो फैलिएको छ, सबैलाई घरमै बसेर होइन आफ्नो स्वास्थ्यको ख्याल राख्नु भनेर भनेको छ, बाटोमा निस्किनु दिएको छैन, इभन प्रशासनले धरी बाटोमा आउनेहरूलाई रिक्वेस्ट गरेर हात जोडाएको हुन्छ कि लट्ठी लगाएर हुन्छ खेदी हिँड्दैछ, तर यो कमानमा गर्नेहरू सबैजना एक गुजुल्टो भएर विचार काम गरिराखेको छ, यिनीहरूलाई के लाग्दैन तपाईँहरूले छुट्टी गराइदिनै पर्छ? गराइदिनै पर्ने हो, किन अब पर्सनल लेभलमा त मैले भनेर त भएन, तर जहाँसम्म चाहिँ एकदमै गराइदिनु पर्ने, हामी रिपिटेड यो कुरो गरिरहेको छौँ। बरु जिटिएले स्टेटलाई भनेर हुन्छ अनि सेन्ट्रल्ली पनि, किन भनेदेखिलाई कतिवटा कुरो हेर्नुहोस् यो अब के छ भनेदेखिलाई यो फर्स्ट प्लसको बेला हो, जति कमान जति पनि सस्टेन हुन्छ यसले नै सस्टेन हुन्छ, फेरि यहाँ अर्को के छ भनेदेखिलाई कतिवटा कुरोमा हामीले बुझ्नु पनि पर्छ, यसले नै सस्टेन हुन्छ, जुन फर्स्ट प्लस प्लकिङ भएन भनेदेखिलाई कमान सस्टेन हुँदैन, फेरि यहाँ पनि प्रब्लम, त्यसले गर्दाखेरि यसलाई बन्द गराउँछ भनेदेखिलाई स्टेट गभर्मेन्टले पनि केही सब्सिडी डिक्लेयर गरिदियोस्, अब यहीँ छ कुरा, सेन्ट्रलले पनि अलिकति सब्सिडी डिक्लेयर गरिदियोस्, अब कुरा घुमेर त आउँछ कहीँ आइहाल्छ कि अब भन्नु नहुने कुराहरू हामीले हेर्दै सोसियल मिडियामा, अब जस्तै विनय तामाङज्यूले जुन थाली बजायो भन्ने कुरामा चाहिँ जुन त्यो किन चाहिँ थाली बजाउनु पर्ने होइन, किन ताली बजाउनु पर्ने, बरु प्याकेज डिक्लेयर गर्नुहोस् न एज अ प्राइम मिनिस्टर, यहाँको नेसनको हेड भएपछि त मेडिकल जुन टिमहरू छ यहाँ जो जो पनि त्यो फ्रन्ट लाइनमा आएर उहाँहरूले यहाँ फाइट गर्नुहुँदैछ, यो जुन एउटा यो हैजा भनौँ एउटा जुन यो पेन्डामिक छ यसलाई फाइट गर्नु उहाँहरूको लागि केही सलिड प्याकेज डिक्लेयर गर्नुहोस् न भनेको नि, तर त्योपट्टि नगर फेरि मान्छेले त अहिले
वेदको उपनिषद कुनै के साउन्डको कुनै के त्यो अब त्यसलाई तपाईँको जस्टिफाई गर्ने बुझ्नुहुँदैछ जस्टिफाई गर्नेपट्टि खास रियालिटी चाहिँ यो हो नि त आज कमान किन बन्द हुनुहुन्छ प्लाट्टै बन्द गऱ्यो भने कम्पनी फेरि दिवालिया भएर सधैँभरिकोलाई बन्द हुन्छ म एज अ कमानको मान्छे भएर यहाँ कमानको व्यथा मलाई थाहा छ आज मैले अमृत दाई छ हाम्रो यहाँ निर्मल छ है हामीले पार्टीको रिक्समा तिमीले बन्द गर्नैपर्छ भनेर हामी किन प्रेसर दिनु सक्दैनौँ कमानलाई स्थिति यो चाहिँ किन भनेदेखिलाई आज फर्स्ट प्लसमा कमान बन्द भयो भनेदेखिलाई यो कमान फेरि खोलिँदैन घरिघरि त्यसले गर्दा त स्टेट र सेन्ट्रलले चाहिँ त्यो सेन्ट्रलले झन् त्यो थाली बजाउनु भन्नेपट्टि नगरेर चाहिँ यो प्रकारको जुन स्थिति छ त्यसलाई कभर गर्नुको लागि चाँडोभन्दा चाँडो यहाँ सब्सिडी कतिवटा प्याकेजहरू डिक्लेयर गरिदिनुपर्छ जुन हिसाबले चाहिँ इन्डस्ट्री नमरोस् र हाम्रो यहाँको मान्छेले पनि राहत पाओस् र उहाँहरू एउटा सेल्फ आइसोलेसन भन्ने चाहिँ त्यो फलो गर्न सकोस् यो प्रब्लमहरू छ हेर्नुहोस् कति त्यसले गर्दा हामीले रिक्वेस्ट गर्दैछौँ हामीले चेयरम्यानलाई त भन्यौँ चेयरम्यानले उहाँको आफ्नो पहल गर्दैछ पार्टी प्रेसिडेन्टले आफ्नो पहल गर्दैछ तर मेन गर्नुपर्ने चाहिँ अब गभर्मेन्ट छ जो रुलिङमा छ सेन्ट्रल र स्टेट छ उहाँहरूले चाहिँ गर्नुपर्ने कुरा हो यो चाहिँ जुन चाहिँ फ्लस प्लगिङ सेकेन्ड प्लगिङको कुरा आउँदैछ होइन अब यो सपोज गरेर एउटा चियापत्ती एउटा प्याकेज निस्केर यसलाई स्याम्पल पिसको लागि पठाउनु पऱ्यो भने अहिले त्यो पठाउने सहुलियत पनि छैन काहीँ होइन होइन पठाउनु सहुलियत छैन कि अब यसमा चाहिँ के छ भन्दा म्यानुफ्याक्चरिङ कुरा आउँदा चाहिँ तपाईँले म्यानुफ्याक्चर भएको त तपाईँले स्टोर राख्नु सक्नुहुन्छ एक दुई महिनाको लागि बुझ्नुहुँदैछ त जब प्लगिङ गरेर तपाईँले म्यानुफ्याक्चर गर्नुहुन्छ त्यसलाई स्टोर राख्नु सक्नुहुन्छ तर जो प्लगिङै भएन र त्यतिकै यहाँ हुर्केर गएकोलाई त तपाईँले फर्दर फेरि रेक्टिफाई गर्नु सक्नुहुन्न नि त यो मैले कमानको जस्टिफाई गर्नु खोजेको होइन तर यो कतिवटा कुरोहरू छ जे जुनले गर्दा चाहिँ बन्द हुन सकेको छ र पनि मालिकहरूलाई हामी रिक्वेस्ट गर्छौँ हामीले म्यानेजमेन्टलाई एकदमै रिपिटेडली भनिरहेछौँ है भाइहरूलाई कि रिपिटेडली तपाईँहरूको लेभलबाट अब त्यो डिटेललाई नफर्किनुहोस् मालिकलाई न तपाईँहरूको लेभलबाट पनि एउटा मानवताको हिसाबले तपाईँहरूको जुन अनर छ है माथि जुन छ उहाँहरूलाई सम्झाइदिनुहोस् न अलिकति बुझाइदिनुहोस् स्थिति छ बरु कसरी हुन्छ उहाँहरूलाई कन्भिन्स गरेर कमसेकम हप्ता दिनको भए पनि कमान लकडाउन गरिदिनु भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको नै छौँ।